एक करोड 41 लाख को लागत में 30 किलोवाट क्षमता को मौभेरी खुला लघु जलविद्युत आयोजना को निर्माण संपन्न भएपछि त्यस भेगका जनताहरू निकै खुशी भएका छन्। जिल्ला विकास समिति बझाङको 7,05,000, ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको 30 लाख, ऊर्जा तथा वातावरण परियोजनाको 46 लाख, कोइरालाकोट गाविसको 13,13,000, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 46 लाख, समुदायबाट 1,50,000 र बाँकी जनश्रमदानबाट नगद सङ्कलन गरिएको आयोजनाका अध्यक्ष खड्ग बहादुर सिंहले बताउनुभयो। लागत अनुमान भनेको 1,41,00,000 हो। यसमा चाहिँ वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले सहयोग गरिएको छ, अनि जीविस गाविस र आरबिडब्ल्युआरएमपीले सहयोग गरेको छ। उहाँहरू सहयोग गर्ने संस्थाहरूलाई हाम्रो तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। यसमा 400 घरधुरी लाभान्वित छन्। गाविसका 400 घरधुरी यति बेला झिलिमिली भएका छन् भने स्थानीय स्तरका उत्पादन हुने कच्चा पदार्थ प्रयोग गरेर कोइराकोट गाविस वडा नम्बर 9 10 जना महिलाहरू मिलेर प्रगतिशील लघु उद्यम जीविकोपार्जन समूह गठन गरी निम्की, आलु चिप्स, दालमोठ उत्पादन गरिरहेको बताउँदै परियोजनाले दिएको तालिम पश्चात उद्योग सञ्चालनका लागि सजिलो भएको समूहकी अध्यक्ष जानकी जोशीले बताउनुभयो। यसबाट हामीले आफ्नो जीवन गुजारा गर्नको लागि अथवा जीवन चलाउनको लागि केही यहाँबाट उपलब्धि पाएका छौँ, सिप पनि सिकेका छौँ र हामीले एउटा सामान पनि आफूसँग बनाउने त्यहाँभन्दा अगाडि सिप थिएन यो सामान बनाउने, अथवा आफूसँग एउटा टिका किन्नको लागि अथवा एउटा चुना पोते किन्नको लागि नै हामीले अथवा आफ्नो श्रीमानसँग आफ्नो अथवा घरसँग गुहार माग्नु पर्थ्यो अथवा उहाँलाई अनुरोध गर्नु पर्थ्यो भने अब हामी दालमोठ बनाएर आफूलाई चाहिने सामग्रीहरू पनि यहाँबाट जुटाउन सक्छौँ र यसबाट हामीले राम्रो फाइदा लिएका छौँ। त्यस्तै गाविसको वडा नम्बर 8 स्थापना भएको लगनशील मसला पिसानी लघु उद्यमले पनि स्थानीय स्तरमै उत्पादन हुने मसलाजन्य पदार्थ प्रयोग गरेर मसला उद्योगको स्थापना गरेका छन्। उद्योगबाट मरिच, टिमुर, बेसार, धनियाँ, दालचिनी लगायतका मसलाहरू उत्पादन भइरहेको समूहकी अध्यक्ष चन्द्रादेवी उपाध्यायले बताउनुभयो। हाम्रो यहाँ आरएडब्ल्युआरएमपी र घरेलुले सहयोग गरेर हामीलाई त्यो मसिन पनि मसिनको सामग्री सब दिएर हामी 10 जना सहभागीलाई सक्रिय गराएर काम लागु। यतिसम्म हाम्रो कच्चा पदार्थ पनि खेर गएको थियो, अचेल अब हामीले मसिन पाएपछि अब त्यो कच्चा पदार्थ पनि ठिक हिसाबले गएर हाम्रो जीविकोपार्जन पनि अलिकति गरेको छ। विद्युतको कल्पना समेत गर्न नसकिने ठाउँमा बिजुली बलेको देख्दा निकै खुसी लागेको बताउँदै सुदूरपश्चिमाञ्चल क्षेत्रीय कृषि निर्देशनालयका क्षेत्रीय निर्देशक रामानन्द कुर्मीले दूरदराजको ठाउँमा स्थानीयहरूलाई उत्प्रेरणा गराउन सफल भएको भन्दै ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको खुलेरै प्रशंसा गर्नुभयो। जुन ठाउँमा बिजुलीको कल्पनासम्म गर्न सकिन्न त्यो ठाउँमा माइक्रो हाइड्रोले गर्दाखेरि जुन गाउँघरमा एउटा बत्ती बाल्ने मात्रै होइन कि त्यसलाई चाहिँ त्यो अरू सानसाना चाहिँ त्यो भनौँ न पेसाको रूपमा जस्तो माइक्रो इन्टरप्राइजेसमा पनि त्यो बिजुली उपयोग गरेको देख्दाखेरि साँच्चैको विकास भनेको यही हो कि जस्तो एकछिन चाहिँ सोच्न बाध्य बनाउँछ। र समग्रमा मैले देखेको गाउँमा जुन एउटा नितान्त पिछडिएको ठाउँमा मोटिभेसन गरेर उहाँहरूले जुन कार्यक्रम गर्नुभएको छ काम गर्दै जाँदा केही कमी कमजोरीहरू अवश्य रहेको बताउँदै ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले स्थानीय निकायहरूसँग गरेको समन्वय निकै फलदायी भएको घरेलु तथा साना उद्योग विकास समितिका उप कार्यकारी निर्देशक राजेन्द्र मिश्रले बताउनुभयो। काम गर्दै जाँदा धेरै ग्यापहरू पनि नहुने भन्ने कुरो भएन, तर त्यो ग्यापलाई फुलफिल गर्ने हिसाबले सबैसित कोलाबोरेसनमा कोअपरेसनमा काम गर्ने गरेको जुन एउटा परिपाटी छ आरबिडब्ल्युआरएमपीको त्यो चाहिँ अरूलाई पनि कपी गर्नुपर्ने लायक छ भन्ने लाग्छ मलाई। अब यसमा कोअपरेटिभमा लगेर उहाँहरूलाई सेटल गराउने अनि सस्टेनेबल कसरी हुनसक्छ, कृषि कार्यालयकोसित लिङ्कअप गराउने, घरेलु कार्यालयसित कसरी लिङ्कअप गराउने, जिल्ला गाविस लेभलमा कसरी लिङ्कअप गराउने, त्यो पाटो चाहिँ सबभन्दा महत्त्वपूर्ण हो र त्यो पाटोमा काम भएको छ। अब त्यसमा केही कुराहरू अझै पनि थोरै ग्याप देखियो हामीले जुन हामीले यहाँ औँलाएको भने त्यसलाई पुरा गर्न सक्यो भने
सस्टेन पनि हुन सक्ने र पछिसम्म पनि दिगो हुन सक्ने देखियो। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना दोस्रो चरणले सुदूरपश्चिमका अछाम, बैतडी, बझाङ, बाजुरा, डडेलधुरा, दार्चुला, डोटी, कैलाली र मध्यपश्चिमका दैलेख र हुम्ला गरी 10 जिल्लामा जीविकोपार्जन लगायतका कामहरू गर्दै आइरहेको छ। न्युज 24 टेलिभिजनका लागि बझाङबाट दीपक उपाध्यायको रिपोर्ट।